नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो बिल्डिङको चाहिँ स्ट्रक्चरल ड्राइङ कसरी गर्ने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। मसँग यहाँ एउटा आर्किटेक्चरल ड्राइङ छ जसको चाहिँ मैले सबै प्लान र एलिभेसनहरु चाहिँ गरिसकेको छु र त्यसैको चाहिँ स्ट्रक्चरल ड्राइङ चाहिँ मैले आदि गरिसकेको छु। अब मैले यसमा चाहिँ अब फाउन्डेसन एन्ड लोअर टाइपिङ प्लान, अप्पर टाइपिङ प्लान, कोलम टाइप यो चाहिँ मैले तपाईलाई मेरो पुरानो भिडियोमा पनि सिकाइसकेको छु कसरी गर्ने भनेर। तपाई चाहिँ मेरो पुरानो भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ। साथै म त्यसको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिने छु जसको कारण चाहिँ तपाईलाई सजिलो हुनेछ हेर्नको लागि। अब त्यस्तै गरी चाहिँ आज चाहिँ अब हामी चाहिँ स्ल्याबमा चाहिँ यो बटम र टप रिइन्फोर्समेन्ट कसरी राख्ने र स्ल्याबको क्रस सेक्सन कसरी बनाउने भन्ने बारेमा चाहिँ आजको भिडियो हुन गइरहेको छ। त्यही भएर कृपया राम्रोसँग सिक्नु होला। हामीलाई थाहा छँदैछ स्ल्याब चाहिँ हामी जहिले पनि अब फर्स्ट फ्लोरबाट चाहिँ राख्न सुरु गर्छौं र फर्स्ट फ्लोरलाई चाहिँ सबभन्दा पहिला तपाईले कपी गर्नु पर्यो। कपी गर्नको लागि पुरै सिलेक्ट गरेर यसलाई CO गर्नु भयो भने चाहिँ यो कपी हुन्छ र कपी गरिसकेपछि कुनै एउटा बेस पोइन्ट लिएर यसलाई मैले चाहिँ यो ठाउँमा पेस्ट गर्दिएँ। पेस्ट गरिसकेपछि चाहिँ अब हामीले अर्को भनेको चाहिँ हामीले अब नचाहिने चीजहरु चाहिँ सबै डिलिट गरिदिँदै जानुपर्छ। फर एन इन्स्टेन्स अब मलाई यो डाइमेन्सनहरु अहिलेको लागि चाहिँदैन, त्यही भएर मैले सबैलाई डिलिट गरिदिँदै छु। यसरी सबै चीज डिलिट गरिदिसकेपछि मैले यो स्टेयरकेसलाई छोडेर अरु चीजलाई पनि म डिलिट गरिदिन्छु, किनकि स्ट्रक्चरल ड्राइङमा चाहिँ हामीलाई अरु कुरा खासै त्यति इम्पोर्टेन्ट नहुने भएको भएर चाहिँ मैले अरु सब चीजलाई डिलिट गरिदिन्छु। अब यो डिलिट गरिदिसकेपछि चाहिँ अब म तपाईहरुलाई स्याम्पलबाट सिकाउँछु, किनकि अलिकति धेरै लेन्दी टाइम पनि लाग्न सक्छ। त्यही भएर डिलिट गरिसकेपछि चाहिँ अब हाम्रो मैले यसलाई नै कपी गरे। अब हामीले के चीज चाहिँ डिलिट गर्नुपर्छ त तपाईहरुले यहीबाट सिधै हेर्न सक्नुहुन्छ। मैले फर्स्ट फ्लोरलाई चाहिँ कपी गरेर यो भित्रको सबै चीजलाई मैले डिलिट गर्दै र जुन ठाउँमा हाम्रो 9 इन्चीको बीम लाउँछ त्यो ठाउँमा चाहिँ मैले बीम राख्दै र सेन्टर टु सेन्टर लाइन यसरी देखाइदिसके। यसरी देखाइदिसकेपछि अब हाम्रो अर्को चरणमा चाहिँ बटम रिइन्फोर्समेन्ट बार भनेपछि के विचार गर्नुपर्छ भनेपछि यदि तपाईको यता अब डेड एन्ड छ या कुनै प्रोजेक्सन छैन भने यो कोडबाट चाहिँ तपाईले जहिले पनि एज पर एनबीसी कोड यो पोइन्टबाट चाहिँ तपाईले 0.15 टाइम्स सेन्टर टु सेन्टर डिस्टेन्स लिनुपर्छ। त्यसैगरी यदि यहाँ प्रोजेक्सनहरु छ भने चाहिँ तपाईले बटम बारको केसमा चाहिँ 0.3 टाइम्स प्रोजेक्सन लिनुपर्छ। त्यसैगरी अब मैले के गर्छु त अब पहिला यो होरिजन्टल डाइरेक्सनमा मात्र हेर्छु म। अब तपाईले के गर्नुपर्छ भने चाहिँ बटम बारमा चाहिँ तपाईले यो सेन्टर लाइन देखि चाहिँ लिनुपर्छ भने टप बारमा चाहिँ तपाईले यो छेउदेखिको चाहिँ डिस्टेन्स लिनुपर्ने हुन्छ। अब फर एन इन्स्टेन्स अब हाम्रो केसको लागि चाहिँ यहाँ यतापट्टि चाहिँ हाम्रो प्रोजेक्सन रहेको छ, त्यही भएर मैले चाहिँ यो चाहिँ सेन्टर देखि चाहिँ 0.3 टाइम्स यल लिन्छु। अब 0.3 टाइम्स मैले 10 फिट 1 इंच। यसको लागि के गर्छु म यहाँ सिधै क्याल्कुलेटर छ माथि देख्न सक्नुहुन्छ। क्याल्कुलेटरमा तपाईले थिच्नुहोस् र क्याल्कुलेटरमा गइसकेपछि चाहिँ तपाईको यहाँ एउटा क्याल्कुलेटर चाहिँ पपअप हुन्छ। त्यसपछि अब तपाई सिधै के गर्न सक्नुहुन्छ भनेपछि यो 0.3 टाइम्स 10 फिट 1 इन्च, किनकि यो डाइरेक्सनमा जान्छ त्यही भएर यहाँ सिधै 0.3 टाइम्स 10 फिट 1 इन्च 10 फिट 1 इन्च नै गरिदिनु होला र त्यसो गरेपछि इन्टर गरिदिनुस्। त्यो गरेपछि हाम्रो 0.3 हैन 0.25 हो, सरी, किनकि हामीले अहिले बटम रिइन्फोर्समेन्ट गर्दै छौं त्यही भएर 0.25
टाइम्स 10 फिट 1 इन्ची गरेर इक्वल टु गरिदिनुस्। हाम्रो 2 फिट 6 इन्ची आयो। त्यसै गरी मैले चाहिँ यहाँ त्यही भएर सेन्टर बटम बारको लागि जहिले पनि सेन्टरबाट लिनुपर्छ। सेन्टरबाट चाहिँ 2 फिट 6 इन्ची लिएँ। त्यस्तै गरी मेरो यता पनि 0.3 टाइम्स 10 फिट 1 इन्ची गर्दा 2 फिट 6 इन्च आयो र यतापट्टि चाहिँ मैले 0.25 टाइम्स 13 फिट 9 इन्ची गर्दा 3 फिट 5 इन्ची आयो र त्यस्तै गरी मैले यता पनि यो गर्दाखेरि चाहिँ मेरो यो 3 फिट 5 इन्ची नै आउँछ। मैले यता अब मेरो ओरिजिनल ड्रइङमा पनि मिलाइदिइराखौँ। यसरी 0.25 टाइम्स गरिदिसकेपछि अब यो डिरेक्सनमा पनि सिमिलर केस। अब यहाँबाट तपाईले हाम्रो यहाँ डेड एन्ड छैन, त्यही भएर यहाँबाट चाहिँ 0.25 टाइम्स 8 फिट, यो सेक्सनमा 0.25 टाइम्स 8 फिट, यसमा 0.25 टाइम्स 9 फिट र यता चाहिँ 0.15 टाइम्स 9 फिट गरिसकेपछि हाम्रो रिक्वायर्ड डाइमेन्सन आउँछ र बटम रिइन्फोर्समेन्टको बार यसरी राख्यो भने सक्यो हाम्रो। अब हाम्रो बटम रिइन्फोर्समेन्ट बार फर्स्ट फ्लोर सकिसकेपछि यसलाई मैले डिलिट गरिदिएँ अथवा हजुरहरूले कपी गरेर यहाँ राख्नु हुँदा पनि भयो। त्यस्तै गरी अब टप रिइन्फोर्समेन्ट बार अब फर्स्ट फ्लोर मैले यसलाई कपी गरेँ। तपाईले टप रिइन्फोर्समेन्ट बारको गर्ने बेलामा पनि त्यही गर्दा हुन्छ। अब तपाईले सिम्पल प्रोसेसको लागि चाहिँ के गर्नु भनेपछि यही बटम रिइन्फोर्समेन्ट बारलाई कपी गर्नुस्। टपको लागि है, म टपको लागि सिकाउँदैछु। यसलाई कपी गर्नुस् र कपी गरिसकेपछि यो सबै भित्रको यिनीहरू यो स्ल्याबको लाइन हुन्छ नि जति यो सबैलाई डिलिट गरिदिनु होला। यसरी स्ल्याबको जति सबै लाइन डिलिट गरिदिसकेपछि टपमा हामीले के विचार गर्नु पर्यो भनेपछि चाहिँ टपमा चाहिँ हामीले अब जहिले पनि यो बीमको फेसबाट लिनुपर्छ। बटममा सेन्टरबाट लियौँ भने टपमा चाहिँ बीमको फेसबाट 0.3 टाइम्स यल। यसमा पनि सिमिलर केस, डेड एन्ड छ भने अथवा केही छैन भने 0.15 टाइम्स र यदि छ भने 0.3 टाइम्स चाहिँ लिनुपर्छ। त्यस्तै गरी अब मैले यहाँ 0.3 टाइम्स 10 फिट 1 इन्ची 10 फिट 1 इन्ची 10 फिट 1 इन्ची गऱ्यो भने 3 फिट आयो। अब तपाईँ सिधै के गर्न सक्नुहुन्छ, अफसेट 3 फिट गरेर यसलाई मैले यता अफसेट गरिदिन्छु र यसलाई पनि यता अफसेट गरिदिन्छु र यति अफसेट गरिसकेपछि म तपाईहरुलाई स्याम्पलबाट देखाउन चाहन्छु। मैले यो लाइनबाट 3 फिट अफसेट गरेँ, यहाँबाट 3 फिट अफसेट गरेँ। त्यस्तै गरी 0.3 टाइम्स 13 फिट 9 इन्ची गर्दा 4 फिट 2 इन्च आयो, 4 फिट 2 इन्ची आयो। मैले चाहिँ यो बीमको यो इनर लाइनबाट प्रोजेक्सन गरेँ, यताबाट यता प्रोजेक्सन गरेँ। त्यस्तै गरी यहाँ चाहिँ मैले 0.15 टाइम्स गरेँ र यहाँ चाहिँ 0.3 टाइम्स नै गरेर मैले चाहिँ यो टप रिइन्फोर्समेन्ट बार फर्स्ट फ्लोर चाहिँ यसरी क्याल्कुलेट गरेर निकालेको छु। त्यस्तै गरी अब तपाईले फर्स्ट फ्लोरको सकिसक्नु भएपछि अब सेकेन्ड फ्लोर प्लानको लागि गर्नु पर्यो भने पनि त्यही गर्नुस्। यो सबै अरु नचाहिने चीज चाहिँ डिलिट गरिदिनु होला र प्रोजेक्सन चाहिँ सबैमा राख्नु होला, किनकि प्रोजेक्सन भनेको हाम्रो स्ल्याबको प्रोजेक्सन हो। यसरी प्रोजेक्सन चाहिँ राखिसकेपछि सिमिलर केस अब मैले चाहिँ यहाँ 3-3 फिट प्रोजेक्सन राखेको छु र 3-3 फिट प्रोजेक्सन गरिसकेपछि सबैतिर मैले यसरी नै यो एउटा बनिसकेपछि यसलाई नै मैले कपी पेस्ट गर्दै पनि भयो, केही फरक परेन। र मैले एउटा बनिसकेपछि अरु बनाउनलाई चाहिँ हामीलाई खासै त्यति प्रब्लम हुँदैन, सिधै कपी पेस्ट गरेर राखिदिँदा हुन्छ। अब यति गरिसकेपछि हाम्रो अर्को चाहिँ स्ल्याबको चाहिँ अर्को के बनाउनु पर्छ भनेपछि यो स्ल्याब रिइन्फोर्समेन्ट एट YY र स्ल्याब रिइन्फोर्समेन्ट एट XX हो। यो चाहिँ हामीले देखाउनु पर्छ, किनकि हाम्रो क्रस सेक्सनमा कुन डन्डी युज भएको छ त्यो पनि देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब म के गर्छु भनेपछि सिधै म सर्ट प्रोसेस चाहिँ अपनाउन गइरहेको छु। तपाईहरुलाई पनि
यो सर्ट प्रोसेस चाहिँ फिजिबल हुनसक्छ यो क्रस सेक्सन बनाउनको लागि। मैले सिधै मसँग भएको पुरानो स्याम्पललाई मैले कपी गरिदिन्छु। कपी गरेर यो पोजिसनमा राखिदिन्छु र अहिलेलाई चाहिँ म नचाहिने अरू चिजहरू चाहिँ कम्प्लिटली डिलिट गरिदिन्छु। अब यति गरिसकेपछि यहाँ चाहिँ हाम्रो के छ 14 फिट छ, यहाँ 14 फिट 6 इन्ची छ। अब हामीले के विचार गर्नु पर्यो भनेपछि यो एक्स डिरेक्सनमा लिन गइरहेको छौँ भने चाहिँ एक्स डिरेक्सनको डाइमेन्सन यहाँ 10 फिट 1 इन्ची र 14 फिट 5 इन्ची छ। त्यही भएर अब हामीले यसलाई के गर्नु पर्यो, यसलाई पनि 10 फिट 1 इन्ची र यसलाई चाहिँ 14 फिट 6 इन्ची छ, यसलाई 5 इन्ची गर्नले हामीलाई खासै त्यति गाह्रो भएन। त्यही भएर म यसलाई डाइरेक्ट यो पोर्सनबाट चाहिँ सेलेक्ट गर्छु र यसलाई स्ट्रेच गरेर 1 इन्ची त घटाउनु पर्यो। 1 इन्ची चाहिँ अर्थो मोड गरेर है, नत्र अलिकति तलमाथि हुन्छ। अर्थो मोड गरेर यसो गरेँ मैले। पहिला यसलाई सेलेक्ट गर्छु, त्यसपछि स्ट्रेच गर्नको लागि यस इन्टर गर्छु र यहाँबाट अर्थो मोड अन गरेर 1 इन्ची चाहिँ यता सार्यो भने मेरो स्केलमा नभएको भएर चाहिँ अलिकति उ भइरहेको छ। म यसलाई अझै ट्राई गर्छु। वन इस टू को स्केलमा रहेछ है, त्यही भएर मैले 2 इन्ची सारेपछि बल्ल आयो। यताको चाहिँ मेरो 14 फिट 5 इन्ची भइहाल्यो। अब मैले यतापट्टिको डाइमेन्सन चाहिँ मिलाउनु पर्यो। मेन यतापट्टिको डाइमेन्सन हाम्रो कति रहेको छ भनेपछि 10 फिट 1 इन्ची। त्यस्तै गरी म यतापट्टिकोलाई पनि 14 फिट भनेपछि हामीलाई 10 फिट 1 इन्ची भनेपछि हामीलाई 10 4 14 3 फिट 11 इन्ची हामीलाई रिड्युस गर्नु छ। त्यही भएर मैले यसलाई सेलेक्ट गर्छु, सिमिलरली स्ट्रेच गर्छु र यो पोइन्टबाट 3 फिट 11 इन्ची चाहिँ स्ट्रेच गरिदिन्छु। 12 आयो। अघि अब हाम्रो स्केल नमिलेको भएर चाहिँ त्यो भयो। फेरि मैले त्यसलाई अब स्ट्रेच गर्दै भने चाहिँ हुन्छ। 12 भनेपछि 10 1 भनेपछि यति गरिसकेपछि बल्ल मेरो यहाँ 10 फिट 1 इन्ची र 14 फिट 5 इन्ची आयो। सिमिलर इन द केस अफ यहाँ पनि 10 फिट 1 इन्ची र 14 फिट 5 इन्चीको क्रस सेक्सनको चाहिँ स्ल्याब बन्यो। यो बनिसकेपछि चाहिँ अब म यो ओभरल्याप भएको यिनीहरूलाई चाहिँ म डिलिट गरिदिन्छु। यता डिलिट गरिदिसकेपछि चाहिँ अब म यो टप र बटम रिइन्फोर्समेन्टको चाहिँ ऊहरू देखाउन चाहन्छु। यो चाहिँ जुन यो हाम्रो रिइन्फोर्समेन्ट छ यो चाहिँ सिधै हामी हेरेर गर्न सक्छौँ। यो 10 फिट 1 इन्चीको चाहिँ यो भनेको माथिको टप इन्च 0.3 टाइम्स 10 फिट 1 इन्ची र यो चाहिँ हाम्रो 0.25 टाइम्स 10 फिट 1 इन्ची। अब यो चाहिँ तपाईँ सिधै अब मैले टप रिइन्फोर्समेन्ट एट AA र BB गर्दैछौँ भने यो टप रिइन्फोर्समेन्ट हाम्रो यसरी गएको छ भनेपछि टप रिइन्फोर्समेन्ट हाम्रो 2 फिट 6 इन्चीमा हुन्छ। बटम रिइन्फोर्समेन्ट 2 फिट 6 इन्ची र टप रिइन्फोर्समेन्ट चाहिँ हाम्रो 3 फिटमा छ। यो टप रिइन्फोर्समेन्ट चाहिँ हाम्रो अब 3 फिट
तपाईँ यसलाई यतिकै चल्दै बस्दा पनि ठ्याक्कै 3 फिटमा आयो। 3 फिट आइसकेपछि चाहिँ अब हामीले यसलाई एउटा कन्स्ट्रक्सन लाइन दिँदा हुन्छ। एक्सेल इन्टर भी इन्टर गरेर कन्स्ट्रक्सन लाइन दिएँ मैले र नचाहिने चिजलाई डिलिट गरिदिएँ। यसलाई म मुभ गरेर ठ्याक्कै यो पोइन्टसम्म आउनु पर्यो। यति गरिदिइसकेपछि हाम्रो 3 फिट आयो र तल हाम्रो कति छ हाम्रो टप रिइन्फोर्समेन्ट को भ्यालु हाम्रो यहाँबाट 3 फिट रहन गएको छ भने बटम रिइन्फोर्समेन्टको भ्यालु चाहिँ 2 फिट 6 इन्ची छ। त्यही भएर अब हामीले यसलाई चाहिँ 3 फिट 6 इन्ची हैन, यसलाई अब हामीले 2 फिट 6 इन्ची बनाउनु पर्यो। 2 फिट 6 इन्ची भयो र यसलाई एक्सेल इन्टर भी इन्टर गरेर कन्स्ट्रक्सन लाइन दिएँ यहाँ र यसलाई मुभ गरेर मैले यहाँ लगिदिन्छु। यति गरिसकेपछि चाहिँ हाम्रो यो साइडको चाहिँ स्ल्याबको क्रस सेक्सन सक्यो। त्यस्तै गरी अब यो साइडमा पनि हाम्रो कति छ एक्चुअली चेक गरौँ। यो बटम रिइन्फोर्समेन्ट 2 फिट 6 इन्ची, टप रिइन्फोर्समेन्ट 3 फिट नै रहन गएको छ। त्यही भएर मैले अब यसलाई यहाँबाट अब 3 फिट हुने गरी चाहिँ डाइमेन्सन मात्र चलेर मिलाउँदा पनि भयो। 3 फिट भयो र अब यसलाई मैले कन्स्ट्रक्सन लाइन दिएँ। त्यस्तै गरी यसलाई पनि मैले अब 3 फिट 6 इन्चीमा अब 1 फिट घटाएँ भने मेरो 2 फिट 6 इन्ची भयो। कन्स्ट्रक्सन लाइन दिएँ। दिइसकेपछि अब मैले यो माथिको मिलाउनु पर्ने हुन्छ। यसलाई मैले मुभ गरेर यहाँ लगिदिएँ र यो लाइनलाई म डिलिट गरिदिन्छु। त्यस्तै गरी अब मलाई यो लाइनलाई म ट्रिम गरिदिन्छु TR डबल इन्टर गरेर। यति गरिदिइसकेपछि मैले यसलाई पनि डिलिट गरिदिएँ। अब मेरो यतापट्टि साइडको भयो। अब त्यस्तै गरी यो 14 फिट 5 इन्ची साइडको चाहिँ मेरो अब टप र बटम रिइन्फोर्समेन्ट कति छ त्यो चाहिँ म अब यता हेर्छु। 14 फिट 5 इन्चीमा चाहिँ मेरो बटम रिइन्फोर्समेन्ट 3 फिट 5 इन्ची र टप रिइन्फोर्समेन्ट 4 फिट 2 इन्च। यो 4 फिट 2 इन्च रहेको छ। चार फिट 2 इन्च एक्सेल इन्टर भी इन्टर गरेर मैले कन्स्ट्रक्सन लाइन दिएँ। त्यस्तै गरी तलको हाम्रो अब 3 फिट 5 इन्च। यति गरिसकेपछि मेरो यो साइडको पनि सक्यो र अब यो साइडमा बाँकी छ। यो साइडमा
यो साइडमा मेरो थोरै यो 18 इन्च प्रोजेक्सन भएको भएर मैले प्रोजेक्सन पनि देखाइदिनु पर्ने हुन्छ। त्यसको लागि म अब सिधै अफसेट 18 इन्ची गरेर यता अफसेट गरिदिन्छु र यो लाइनलाई एक्सटेन्ड गरिदिन्छु। अब अरू नचाहिने लाइनलाई चाहिँ म कम्प्लिटली डिलिट गरिदिन्छु। यसलाई एक्सटेन्ड गरिदिसकेपछि रिइन्फोर्समेन्टलाई चाहिँ म यो लाइनबाट ट्याक्क लिएँ भने ठ्याक्क त्यतिकै स्पेसिङमा उता बस्ने भएको भएर चाहिँ यसरी राखिदिनु होला। त्यस्तै गरी बटम रिइन्फोर्समेन्टको लागि पनि नचाहिने लाइनलाई चाहिँ म अब ट्रिम गरिदिन्छु। यति गरिसकेपछि अब मैले यो साइडको रिइन्फोर्समेन्ट मिलाउनु पर्ने हुन्छ र यो साइडमा पनि मेरो 4, 2 र 3, 5 नै छ। त्यही भएर यसलाई मैले अब 4, 2 र तलको चाहिँ 3, 5 त्यो गरिदिसकेपछि म यो लाइनलाई मुभ गरिदिन्छु। यो लाइनलाई चाहिँ म कम्प्लिटली एक्सटेन्ड गरेर यता छेउसम्म लगिदिन्छु र यो रिइन्फोर्समेन्टहरूलाई चाहिँ म यतापट्टिको डाइमेन्सन चाहिँ भएको रहेछ। बटम बार हाम्रो जहिले पनि सेन्टरबाट लिने भएको भएर बटम बार चाहिँ मैले सेन्टरबाट लिएँ र टप बार चाहिँ मैले छेउबाट लिएँ। यति गरिसकेपछि चाहिँ मेरो स्ल्याब रिइन्फोर्समेन्ट सेक्सन एट यो XX हो, त्यही भएर म यसलाई अब XX बनाउन गइरहेको छु। त्यो बनाउनको लागि चाहिँ त्यसलाई चाहिँ डबल क्लिक गरेर यसलाई X क्याप्स लक अन X ड्यास X गरिदिनु होला र ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईको चाहिँ स्ल्याब रिइन्फोर्समेन्ट पनि सक्यो। ओभरअल नेमिङ चाहिँ के गर्नु पर्यो भनेपछि यहाँ हेरौँ, यो लाइन 1 2 3 छ, त्यही भएर मैले यसलाई 1 गरिदिएँ, 2 र 3
यति गरिसकेपछि म यो तीनटालाई अब कपी गरिदिन्छु। यहाँ माथिबाट कपी गरेर सिधै यहाँ तल लगेर राखिदिन्छु र मेरो स्ल्याबको रिइन्फोर्समेन्ट एक्स एक्स पनि सक्यो। अब तपाईँ यसलाई सिधै कपी गरेर अर्थ मोड अफ गरिदिनुहोस् र तपाईँको स्ट्रक्चर ड्रइङको चाहिँ छेउमा यसरी राखिदिँदा भयो। त्यसै गरी अब तपाईँले वाइबीमा पनि चाहिन्छ भने चाहिँ यसलाई नै स्याम्पल बनाएर अब तपाईँको कति छ 8 फिट 8 इन्ची र 8 फिट 10 इन्ची छ। अब यसलाई 10 एकलाई 8 फिट 8 इन्ची र 8 फिट 10 इन्ची बनाएर तपाईँ यसमा चल्न सक्नुहुन्छ। र यसपछि चाहिँ म अब बिमको पनि कन्टिन्यू त गर्थेँ, तर यो भिडियो चाहिँ एकदम लामो भएको भएर चाहिँ तपाईँलाई बिमको चाहिँ म अर्को पार्टमा चाहिँ सिकाउन गइरहेको छु र त्यसपछि बिम स्टेयरकेसहरू पनि म कन्टिन्युसली सिकाउँदै जानेछु। कृपया हजुरहरूलाई भिडियो लागेमा चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र कृपया प्लिज कम्प्लिट हेरिदिनु होला, किनकि मेरो अलमोस्ट भिडियो चाहिँ सबै आधी घन्टाको बजाय नि 1 to 2 मिनट मात्र हेरिरहेका हुन्छन्। त्यही भएर त्यसले चाहिँ मलाई अलिकति डिमोटिभेट गरेको जस्तो फिल हुन्छ साथीहरू। त्यही भएर चाहिँ पुरै हेरेर चाहिँ मलाई लाइक सेयर र सपोर्ट गरिदिनु होला र कमेन्ट बक्समा चाहिँ तपाईँलाई मैले बनाएको भिडियो कस्तो लाग्नेछ त्यो चाहिँ लेखिदिनु होला। एनिवे गाइज, थ्याङ्क्स फर वाचिङ। ह्याप्पी महाशिवरात्रि।